अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार बाल अधिकार हामी सबैको सरोकार। नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। हामीले गएको भदौ 20 गते मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनायौं। यो 15औं राष्ट्रिय दिवस मनाउनका लागि थुप्रै कार्यक्रमहरू भए। केही कार्यक्रमले त अझै पनि फरक फरक स्वरूपहरूमा निरन्तरता पाइरहेका छन्। र साँच्चै अहिलेको समयमा यदि मानव बेचबिखनका तरिकाहरूलाई हामीले हेर्ने हो भने पहिले अपनाइएका तरिकाहरूभन्दा केही त्यसमा परिवर्तन आएको छ। फरकपना हामी पाउन सक्छौँ। नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ तरिकाहरू अपनाउन थालिएको छ मानिसलाई एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्नका लागि। यस्तो क्रममा यो मानिसको ओसार पसार वा बेचबिखन रोक्नका लागि अपनाइने तरिकाहरूमा पनि फरकपना ल्याउनु परेको छ। र यही क्रममा यदि अब अहिलेको संरचना हामीले हेर्ने हो हाम्रो मुलुकको भने अहिले त 3 तहको सरकार छ। र अहिलेको समयमा त यो मानव बेचबिखन जस्तो जघन्य अपराध रोक्न त झन् सजिलो हुनुपर्ने हो, किनभने स्थानीय निकायहरूले स्थानीय रूपमा कुनै पनि व्यक्ति हराएमा वा एक ठाउँबाट अर्को ठाउँमा बेचबिखनमा परेमा वा ओसार पसारमा परेमा त्यसबारेमा तुरन्तै जानकारी पाउन सकिन्छ र तथ्याङ्कहरू राख्न पनि सजिलो हुन्छ, खोजी गर्न पनि सजिलो हुनुपर्ने हो। तर त्यस्तो भइरहेको छैन। र यही क्रममा चाहिँ मानव बेचबिखनका लागि अहिले अपनाइएका नयाँ तरिकाहरूलाई रोक्नका लागि, अझ सशक्त रूपमा अगाडि बढ्नका लागि, स्थानीय निकायसँग सहकार्य गर्नका लागि महिला बालबालिका तथा बेचबिखन विरुद्ध सहकर्मी समूह नेपाल एटविनले सिभिल नेपाल सङ्घको सहकार्यमा विभिन्न स्थानीय निकायहरूसम्म अहिले एउटा नमुना नीति तयार पारेर वितरण गरिरहेको छ, प्रस्तुत गरिरहेको छ। एक किसिमको सुझाव पत्र अहिले हस्तान्तरण गर्ने कामहरू भइरहेको छ स्थानीय निकायहरूलाई। यही क्रममा भर्खरै केही दिन अगाडि मात्रै हामी कीर्तिपुर नगरपालिका पुग्यौं। कीर्तिपुर नगरपालिकाबाट धेरै मानिसहरू हराइरहेका छन्। त्यहाँ धेरै मानव बेचबिखन हुन्छ भन्ने होइन, तर अहिलेको समयमा सबै स्थानीय निकायहरू सशक्त हुन अति आवश्यक छ। र स्थानीय निकायले यदि मानव बेचबिखन विरुद्ध काम गर्ने हो, रोक्ने हो मानव बेचबिखनलाई र ओसार पसारलाई भने कसरी प्रस्तुत हुने त? यसै बारेमा विभिन्न सरोकारवालाहरूसँग सहकार्य गरेर छलफल गरेर तयार पारिएको सुझाव पत्र, यो नीति सम्बन्धी सुझाव पत्रलाई त्यहाँ नगरपालिकामा उपमेयर सरस्वती खड्का समक्ष प्रस्तुत पनि गरेको थियो। यही विषयमा आजको सामग्री हामीले तयार पारेका छौँ। यही क्रममा महिला बालबालिका तथा बेचबिखन विरुद्ध सहकर्मी समूह नेपाल एटविनका कार्यकारी निर्देशक बेनुमाया गुरुङसँग हामीले यो अभियानकै बारेमा केही छलफल गरेका थियौँ। हामीले सुरुवातदेखि नै विगत 25 वर्षदेखि नै मानव बेचबिखन विरुद्धको अभियान चलाउँदै आइरहेको छौँ र विभिन्न अभियानको क्रममा हामीले यो मानव बेचबिखन जुन नेपाल संहितामा गइसकेपछि यसमा अब संहिता अनुसार पनि कतिपय नीति नियमहरू पनि त्यही अनुसार जानुपर्छ र विशेष गरी 3 तहको रोलहरू पनि भूमिका फरक भइसक्यो र उहाँहरूले झकझकाउनु पर्ने पनि आवश्यकता रहेको कारणले एटविनले 3 तहको नमुना नीति निर्माण गरेको छ। विभिन्न सरकारी र गैर सरकारी इभन प्रभावितहरूको पनि सहभागितामा हामीले राष्ट्रिय तहको, प्रादेशिक तहको र स्थानीय तहको नमुना नीति तयार गरेको छौँ। र जो चाहिँ हामीले विभिन्न उसमा हाम्रो सदस्य संस्थाहरू मार्फत विभिन्न प्रदेश र उसमा के सङ्घमा र स्थानीय निकायमा हामी हस्तान्तरण पनि गरिरहेको छौँ। र आज हाम्रो कीर्तिपुर नगरपालिकामा आउनको मुख्य उद्देश्य चाहिँ हामीले जुन यो भदौ 20मा चाहिँ जुन मानव बेचबिखन विरुद्धको राष्ट्रिय सञ्जाल हो, त्यो सञ्जाल त्यसरी राष्ट्रिय दिवसको मानव बेचबिखन विरुद्धको जुन राष्ट्रिय दिवस हामीले अस्ति भर्खर 15औं राष्ट्रिय दिवस चाहिँ मनाएको छौँ र त्यही दिवसको अवसरमा हामीले भदौभरि नै एटविनका सदस्य संस्थाहरू जो चाहिँ नेपालभरिको 77 जिल्लामा कार्यरत हुनुहुन्छ
र उहाँको सहकार्यमा जुन स्थानीय तहको अभियान हामीले एउटा चाहिँ सुरुवात गरेको छौँ, त्यसमा हामीले भदौभरि नै जुन एउटा नमुना नीति बनाएको छौँ, त्यो नमुना नीतिमा चाहिँ स्थानीय तहले चाहिँ हामीले के अपेक्षा गरेको छौँ, स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत, संविधानले दिएको अधिकार अन्तर्गत र अन्य विभिन्न जुन नीति अनुसार उहाँहरूको जुन क्षेत्राधिकार अथवा काम कर्तव्य दिएको छ, त्यो आधारमा हामीले के गर्नुपर्छ भनेर एउटा त्यही स्थानीय तहको जुन नमुना नीति हो हस्तान्तरण गर्नका लागि हामी सिभिनको सहकार भनौँ न एउटा संयोजकत्वमा हामी कीर्तिपुर नगरपालिकामा उपस्थित भएको छौँ। महिला बालबालिका तथा बेचबिखन विरुद्ध सहकर्मी समूह नेपाल एटविनले यो सिभिनसँगको सहकार्यमा जुन अहिले स्थानीय निकायहरूमा सुझाव पत्र हस्तान्तरण गरिरहेको छ, यो सुझाव पत्र लिइसकेपछि त्यो स्थानीय निकायका प्रतिनिधिहरूले कस्ता खाले प्रतिक्रियाहरू जनाए त? हामीले खासमा राष्ट्रिय तहको मात्रै नमुना नीति बनाउने हाम्रो योजना थियो, तर हामीले विभिन्न एटविनले र एटविनको सदस्य संस्थाले नेपालभरि काम गरिरहँदाखेरि विशेष गरी स्थानीय तहको जुन भूमिका पनि छ, मानव बेचबिखन नियन्त्रण रोकथाम न्यूनीकरणमा जुन मुख्य भूमिका हेर्छौँ र संरक्षणकोमा हामी जुन स्थानीय तहको मुख्य भूमिका चाहिँ हामीले चाहिँ रहेको छ, त्यो सम्बन्धीमा हामीले विभिन्न अन्तर्क्रिया र विभिन्न कार्यक्रम गर्न उहाँहरूसँग गइरहँदाखेरि उहाँले स्वयं नै हामीले भन्नुभयो कि गर्ने त गर्ने, तर कसरी गर्ने त? तपाईँहरूले ठ्याक्कै यो 1, 2, 3 कङ्क्रिट कार्यक्रमहरू भनिदिनु भयो भने हामीले सहज हुन्छ, किनकि हामी सबै त ट्राफिकिङ अथवा मानव बेचबिखनको विज्ञ त होइनौँ। सो तपाईँले के गरिदिनु पर्यो त भन्ने कुरा त्यो पनि हामीले भनिदिनु भयो भने हामीले सहज हुन्छ भनेर पनि उहाँकै सुझाव अनुसार हामीले जुन यो नमुना नीति बनाएको छौँ र त्यसमा यसको निर्माणमा फेरि स्थानीय तहको जनप्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो होइन। मैले यो पनि जानकारी गराउन चाहेँ। र जहाँसम्म प्रतिक्रियाको कुरा छ, अहिलेसम्मको उहाँले चाहिँ एकदमै सहज रूपमा हामी यो गर्छौँ भनेर उहाँले कमिटमेन्ट दिनुभएको छ। अहिलेसम्म कसैले पनि यो त हाम्रो क्षेत्रको होइन, किनकि मानव बेचबिखन हामीले साधारण सर्वसाधारणले बुझ्दाखेरि मानव बेचबिखन भनेको एउटा यौन शोषणको लागि मात्रै एउटा बुझिन्छ, तर त्यो मात्र होइन। मानव बेचबिखन भनेको यौन शोषणको लागि, श्रम शोषणको लागि, बाल श्रमको लागि, वैदेशिक रोजगारीको नाममा, तपाईँको यो आन्तरिक श्रमको नाममा अथवा मनोरञ्जन क्षेत्रमा लगायतको क्षेत्रमा हेर्दाखेरि यो चाहिँ यसलाई भनिन्छ। र अर्को मैले थोरै भन्न चाहेँ, किनकि हाम्रो यो स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत पनि तथ्याङ्क राख्ने चाहिँ पालिकाहरूले देखेको छ। इभन वडा तहमा पनि समिति बनाउने भनेर त्यो जिम्मेवारी उहाँले त्यो राखिएको छ। सो त्यसले गर्दाखेरि स्थानीय तहमा उहाँले त्यसो मानव बेचबिखन विरुद्ध अथवा बाल श्रम न्यूनीकरणका समितिहरू बनाएर पनि यसलाई रोकथाम गर्न सक्नुहुन्छ। र दोस्रो तथ्याङ्क राख्ने कुराहरू पनि त्यो ऐन अन्तर्गत बनेको छ, किनकि हामीसँग राष्ट्रिय तहमा तथ्याङ्क एकदम हामीले जहिले पनि अभाव रहन्छ र त्यो तथ्याङ्कहरू राख्ने पनि पालिकाहरूले चाहिँ सहजै रूपमा उहाँहरूको पालिकाबाट कतिजना हराइरहेका बालबालिका कति छन्, हराइरहेका महिला पुरुष कति छन्, वैदेशिक रोजगारमा कति छन्, कति बाल श्रममा पठाउनु भएको छ आफ्नो भित्र अथवा बाहिर अन्य जिल्लामा पनि पठाएको हुनसक्छ। सो यस्तो तथ्याङ्कहरूलाई पनि उहाँहरूले अद्यावधिक गर्नुभयो भने अथवा कतिपय हिंसाको, किनकि यसको कारण तत्त्वहरू धेरै छन् कि त्यो चाहिँ स्थानीय तहमा मात्रै सम्बोधन गर्न सकिन्छ। जस्तो हामी हिंसाको कुरा गर्छौँ, अघि कुरा गरिरहनु भएको थियो होइन, केसहरू आइरहेको छ। सो यस्तो तथ्याङ्कहरू पनि एउटा पालिकाले राख्न सक्यो भने त्यसले ओभरअल हाम्रो राष्ट्रिय नीति निर्माण कार्ययोजनामा महत्त्वपूर्ण योगदान चाहिँ गर्छ भन्ने चाहिँ लाग्छ। अहिले यो कोभिड-19 को महामारीबाट बच्नका लागि हामीले फरक किसिमबाट जीवनयापन गरिरहेका छौँ। हाम्रो जीवन जिउने तरिकामा केही परिवर्तनहरू आइरहेका छन्। यही क्रममा अपराध पनि धेरै फरक किसिमहरूबाट हुन थालेका छन्, तरिकाहरू नयाँ अपनाउन थालिएको छ। यही क्रममा एटविनले के यो मानव बेचबिखन अनि ओसार पसारका लागि नयाँ खाले तरिकाहरू अपनाइएको वा नयाँ किसिमका अपराधहरू भएको केही त्यस्तो अध्ययन गरेको छ, केही पत्ता लगाएको छ? यो चाहिँ मानव बेचबिखनको फरक आयाम र तरिकाहरूमा परिवर्तन भइरहने पनि एउटा कारण चाहिँ रहेको छ। अघि जस्तो भने अब पहिला जुन हामीले 10 वर्ष 15 वर्ष अगाडि कुरा गर्दाखेरि मानव बेचबिखन भनेको यौन शोषणको लागि अथवा वेश्यावृत्तिको लागि मात्रै हुने अथवा इन्डियातिर मात्रै हुने गरेको एउटा हामी सुन्छौँ, तर अहिलेको अवस्थामा त्यतिमा मात्र सीमित छैन। यसमा जस्तो कि अन्य पनि, जस्तो कि चाइनामा हामीले सुनेछौँ, कोरियातिर पनि हामीले पहिला अलि धेरै सुनेको थियौँ, तर सरकारवालाले धेरै कुराहरू उठान गरिसकेपछि पहिला चाहिँ कोरियामा विवाहको नाममा चाहिँ ओपनली तपाईँले बकायदा एउटा प्रख्यात नै
यो न्युजपेपर भनौँ न पत्रिकामा दैनिकमा चाहिँ विज्ञापन गरेर नै दिने गरिन्थ्यो भने अहिले पनि नभएको चाहिँ होइन, लुकीछिपी अझै पनि भइरहेको छ। तर त्यस सँगसँगै अन्य देशहरूमा पनि जस्तो कि यो अफ्रिकी मुलुकहरूमा पनि मनोरञ्जनको लागि युवतीहरूलाई, किनकि यहाँ पनि मनोरञ्जन क्षेत्रमा जुन एउटा के अरे किशोरीहरू युवतीहरू काम गरेको अवस्था चाहिँ दयनीय छ। उहाँको श्रम शोषण, यौन शोषण र अरू श्रम अधिकारको कुराहरू त धेरै टाढाको कुरा छ। र त्यस्तै जोखिममा परेको युवती र किशोरीहरूलाई उहाँहरूलाई ललाइफाकै विदेशमा यहाँ तिमीले 50,000 पाउँछौ भने त्यहाँ 5 लाख पाउँछौ महिनाको भनेर त्यसरी ललाइफाकै पनि अफ्रिकी मुलुकहरूमा धेरै नै लगेर त्यसरी प्रकारले लगेको पनि हामी देख्छौँ। र अझै नयाँ कुराहरू मैले भन्दै त पहिला पनि थियो, नभएको होइन। आन्तरिक रूपमा पनि बेचबिखनमा हामी जति क्रस बोर्डर ट्राफिकिङको कुरा गर्छौँ त्यसमा चाहिँ अथवा सीमापारीको बेचबिखनको कुरा गर्छौँ, तर हाम्रो भित्र देशभित्र पनि त्यो समस्याहरू जटिल छ। जस्तो यसले निकृष्ट प्रकारको बाल श्रमको रूपमा हेर्छौँ हामीले होइन। मनोरञ्जन क्षेत्रमा हुने इभन यहाँ कति घटना आइरहेको छ, आफ्नै श्रीमानले आफ्नै परिवारले पनि वेश्यावृत्तिमा जबरजस्ती लगाएको घटनाहरू कथाहरू धेरै छन् त्यस्ता। र यहाँ चाहिँ मैले पालिकाको पनि रोलमा चाहिँ अलिकति थप्न चाहेँ। अघि किन हामी यहाँ पालिकामा आएको छौँ भने एउटा त आफ्नो पालिकाको बालबालिकालाई, युवती किशोर अथवा जनतालाई भनौँ न कसरी हामीले बेचबिखनबाट सचेत गराउने, सुरक्षित गर्ने। जुन बेचबिखनका विविध कारण हो, चाहे त्यो आर्थिक कारण होस्, त्यो सामाजिक कारण होस्, हिंसाको कारण होस्, सांस्कृतिक कारण होस्, त्यो कारणले सम्बोधन गर्ने चाहिँ स्थानीय निकायको महत्त्वपूर्ण भूमिका हुन्छ। र दोस्रो कुरा, हामी हाम्रो नागरिकको सुरक्षाको लागि एकजना वकालत गरिरहँदाखेरि अरू देशसँग मैले के पनि भन्न चाहेँ, किनकि अब सङ्घीयतामा गइसकेपछि पालिकाको पनि क्षेत्राधिकार अब पहिला जस्तो केन्द्रले नै सबै निर्देश गर्ने अवस्था नरहेको कारणले यो रोकथाम गर्नका लागि हाम्रो पालिकामा पनि अरू जिल्लाको त कोही बालबालिकाहरू शोषणमा परेका छैनन्, त्यो विषयमा पनि उहाँले संरक्षण कसरी गर्ने, उसले आफ्नो जिल्लामा कसरी फर्काउनेमा पनि पालिकाहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। अहिले मानव बेचबिखन रोक्नलाई ओसार पसार रोक्नका लागि भनेर स्थानीय निकायहरूसम्म पुगिएको छ। एक किसिमले नमुना नीति पत्र समेत तयार पारेर स्थानीय निकायहरूलाई हस्तान्तरण गर्ने काम भइरहेको छ। एक किसिमले मानव बेचबिखन रोक्नका लागि यो एउटा दरिलो कदम त हो नै, तर अहिलेको समयमा जसरी नयाँ नयाँ तरिकाहरू अपनाएर अपराध गरिँदैछ त्यो बेलामा एटविन अनि एटविनमा आबद्ध सङ्घ संस्थाहरूले के कुनै त्यस्ता नयाँ तरिकाहरू अपनाइरहेको छ यो अपराध रोक्नका लागि? मानव बेचबिखन भनेको आफ्नैमा कुनै एउटा नितान्त एक्लो विषयवस्तु होइन। मानव बेचबिखन तपाईँको महिला अधिकारसँग, मानव अधिकारसँग, बाल अधिकारसँग, श्रम अधिकारसँग सबैसँग जोडेको हुन्छ कि। अनि मानव बेचबिखन भनेको यो हामीले कारण होइन कि यो के भन्छ यसको प्रभाव हो के अघि जस्तो मैले हिंसा, विभिन्न प्रकारको हिंसा, विभेद, आर्थिक के अरे आर्थिक विपन्नता र अथवा आर्थिक विभिन्न अवसरको खोजी, बेरोजगारी, हामीले धेरै भन्छ ओपन बोर्डर भन्छौँ यो, अनि अझै पनि थपिएको पछिल्लो समयमा विपदहरू हो। कहिले हामीका भूकम्प आउँछ, कहिले अहिले हामी कोरोना महामारीसँग जुधिरहेको छौँ, जसले गर्दाखेरि धेरै बेरोजगार भएर होइन अब हामी जो थाहै जागिर राखेकोहरू पो हाम्रो स्यालेरी आइरहेको छ। तर अघि मैले मनोरञ्जन क्षेत्रको कुरा गरेँ, धेरै जनसङ्ख्या र बाटोमै एउटा गरेर खाने चाहिँ नाङ्लोमा गरेर खाने नै किन नहोस्, धेरैको बेरोजगारी पनि बढेको छ। बढेको मात्र होइन कि कतिको जीविकोपार्जनको बाटो नै रोकिएको पनि अवस्था छ होइन। त्यसले गर्दाखेरि झन् यो यस्तो विपदहरूले पनि बेचबिखनको जोखिमहरू बढाइरहेको अवस्था चाहिँ रहेको छ। र विभिन्न प्रयास हामीले सकभर यसले एउटा भनौँ न हामीले होलिस्टिक अप्रोचबाट नै संशोधन गर्नु चाहिँ के अरे सम्बोधन गर्नुपर्ने आवश्यकता हुन्छ। र त्यसको विभिन्न प्रयासमा मैले अब रिसेन्टको कुराहरू गर्दाखेरि एटविनले स्वयं पनि र एटविनको सदस्य संस्थाहरू जुन 41वटा छन् उहाँहरूको सहकार्य र समन्वयमा मेम्बर्सहरूले बढी चाहिँ अब लोकल लेभलमा होइन उहाँहरूको के भन्छ यो रोकथामको लागि त्यो कारण तत्त्वहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा बढी चाहिँ उहाँले संरक्षण कसरी गर्ने, जुन हामीले 4P पनि भन्छौँ, जसले रेस्क्यु, रिपेट्रिएसन, रिइन्टिग्रेसन र रिहेबिलिटेसन अथवा हामीले रिकभरी पनि भन्न सक्छौँ। त्यो सबै कुराहरूमा चाहिँ एकदमै सेवाग्राहीहरूसँग अथवा सरोकारवालासँग चाहिँ डाइरेक्ट काम गरिरहनु भएको छ भने र सँगसँगै उहाँले कसरी यो कारक तत्त्वले कसरी सम्बोधन गर्ने र एटविनले चाहिँ विभिन्न क्षमता अभिवृद्धि
सञ्जाल चाहिँ किनकि यो सङ्गठित अपराध भएको कारणले यसले सङ्गठित रूपमा पनि हामीले सम्बोधन गर्छ भनेर नेटवर्क बिल्डिङ चाहिँ त्यो राष्ट्रिय तहदेखि अन्तर्राष्ट्रिय तहसम्म पनि हामी गरिरहेको छौँ। र तेस्रो चाहिँ हामीले यसको पोलिसी एडभोकेसी, किनकि अन्ततगतवा चाहिँ नीतिले सम्बोधन गरे पनि यसको स्थायी दिगो चाहिँ सम्बोधन पनि हुन्छ। किनकि इन्टरभेन्सन त हाम्रो इन्टरभेन्सन भनौँ न एउटा व्यक्तिगत इन्टरभेन्सन पनि आवश्यक छ, तर जबसम्म नीतिमा हामीले सम्बोधन गर्दैन त्यो त्यति दिगो हुँदैन। र अहिले हालसम्मको केही कुराहरू गरिरहँदाखेरि एट्विनको यदि हामी भन्यौँ भने हामीले एउटा मानव बेचबिखन विरुद्धको जुन मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन चाहिँ 2064 को रहेको छ, त्यो ऐनको संशोधनको लागि हामी वकालत गरिरहेका छौँ मन्त्रालयसँग, जो चाहिँ संहिता अनुसार चाहिँ यसको संशोधन हुन आवश्यक छ। 3 तहको राज्य भइसक्यो, कसरी समन्वय गर्ने र जुन पहिलाको संरचनाहरू पनि नरहेको कारणले एउटा त्यो भयो। दोस्रो चाहिँ हामीले राष्ट्रिय कार्ययोजना मानव बेचबिखन विरुद्धको राष्ट्रिय कार्ययोजनाका लागि हामीले वकालत गरिरहेको अवस्था छ, जो चाहिँ 2078 मा यसको समयावधि समापन हुँदैछ र यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले यसको काम बढाइसकेको अवस्थामा र एट्विनलाई पनि टास्क फोर्समा रहेको अवस्था छ। र यस सँगसँगै बेचबिखनमा परेकालाई हामीले फिर्ती गर्ने हैन, उद्धार र फिर्ती गर्ने र पीडितको कसरी पहिचान गर्ने त, किनकि अझै पनि पीडितको यसरी पहिचान गरिन्छ र कोही चाहिँ विदेशमा बेचबिखनमा पर्यो भने उसले उद्धार कसरी गर्ने, उद्धार गरिसकेपछि उसले आफ्नो देशमा कसरी फिर्ती गर्ने कुराहरू, यो काम त हाम्रो सरकारले गर्न त धेरै वर्षदेखि सदियौँदेखि गरिरहेको छ, तर अझैसम्म पनि यसको कार्यविधि नरहेको अवस्थामा त्यसमा हामीले वकालत गरिरहेका छौँ र यसको नमुना पनि एउटा भनौँ न नमुना मस्यौदा पनि तयार गरेको छौँ। र यस सँगसँगै हामीले जुन मैले राष्ट्रिय कार्ययोजनाको कुरा गरेँ र यो राष्ट्रिय नीतिलाई पनि संशोधन गर्नुपर्ने, नयाँ ल्याउनु पर्नेमा हामी काम गरिरहेका छौँ। यसरी नमुना नीति बनाएर सुझाव पत्रका रूपमा कीर्तिपुर नगरपालिकाका उपमेयर सरस्वती खड्काज्यूलाई हस्तान्तरण त गरियो। अब त्यसो भए यो नमुना नीतिको के हुन्छ त? यो नमुना नीतिलाई यसपछि के गरिन्छ त? यसमा भएका सुझावहरूलाई कसरी आत्मसात गरिन्छ त? यो हामी सबैको चासो हो। यो कीर्तिपुर नगरपालिका कोही चाहिँ हामी एउटा निर्देशिका हामी बनाउँछौँ, जसले गर्दा चाहिँ यो काम गर्नको लागि एउटा निर्देशिका बनिसकेपछि स्थानीय तहले आफैले पनि ऐन कानुनहरू बनाउने गरी अगाडि बढ्ने हुँदाखेरि यसले महत्त्व राख्छ। हामी त्यत्तिकै काम गर्ने भन्दा पनि एउटा नीति बनाएर अगाडि जाँदा यो महत्त्वपूर्ण हुन्छ र त्यो हामी बनाउँछौँ नगरपालिकाको तर्फबाट। किन भन्दा सहज पनि छ, मैले अघि पनि भने विधान समितिको संयोजक म आफै भएको कारणले सजिलो छ, यो बनाउँछौँ। र अर्को कुरा भनेको हामीसँग कीर्तिपुर नगरपालिकामा मानव बेचबिखन तथा ओसार पसारमा परेका कति छन् भन्यो भने हामीसँग यकिन छैन। अब कस्तो छ भन्दा यो चाहिँ काठमाडौँ उपत्यकाको हकमा हेर्ने भने कीर्तिपुर लगायतका पालिकाहरूमा यसमा चाहिँ यहाँको स्थानीयवासीहरू मात्रै भन्दा पनि अब माइग्रेट भएर आउने बस्तीहरू पनि धेरै छन्, त्यो सँगसँगै भाडामा बस्नेहरू पनि थुप्रै हुनुहुन्छ। त्यो भएको हुनाले हामीले एक्ज्याक्टली डाटा चाहिँ हामीसँग छैनन् र अब यसको लागि चाहिँ हामी सहकार्य गर्न पनि सक्छौँ। सहकार्य गरेर कति चाहिँ यो मानव बेचबिखनमा परेका रहेछन् त कीर्तिपुरमा भनेर सहकार्य गर्ने गरी यहाँहरूको संस्था र कीर्तिपुर नगरपालिका सहकार्य गरेर अगाडि बढौँ। त्यसले गर्यो भने तथ्याङ्क हामी निकाल्न सक्छौँ। हामीसँग अहिलेसम्म नभएको कारणले गर्दाखेरि तथ्याङ्क हामी निकाल्न सक्छौँ। र यसमा चाहिँ यो एक हिसाबले हेर्ने भने विशेष गरेर मानव बेचबिखनमा पनि अलिकति धेरै सङ्ख्यामा चाहिँ को पर्छ त भनेर भन्यौँ भने हामीले जो चाहिँ अब शिक्षाको शैक्षिक हिसाबले पछाडि परेको वर्ग, पछाडि पारिएको वर्ग, उनीहरू नै धेरै पर्ने गरेको अवस्था चाहिँ छ। त्यो हुँदाखेरि चाहिँ अब महिला भयो, दलित भयो, अल्पसङ्ख्यक भयो, यिनीहरू नै धेरै सङ्ख्यामा पर्ने गरेको अब त्यो हेर्दाखेरि चाहिँ पाइन्छ। यसमा त अब पालिकाहरूले भन्दा पनि यहाँहरूले त्यसैमा काम गर्नुभएको हुनाले यसमा अनुभवी हुनुहुन्छ, सङ्घ संस्थाहरू अनुभवी हुनुहुन्छ र यसलाई लिएर हामीले बनाउने गरी चाहिँ कीर्तिपुर नगरपालिका पूर्ण रूपमा यो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणको लागि चाहिँ यो मानव बेचबिखन नहोस् भन्नको लागि हामीहरूले हुन त एउटा पालिकाबाटै सुरु भएर 753वटा स्थानीय तहमा यहाँहरूले पक्कै पनि यो नमुना पुर्याउनु भएको छ भन्ने लाग्छ मलाई। र त्यो हुँदाखेरि चाहिँ भोलिको दिनमा चाहिँ कुनै पनि नेपालीहरूले चाहिँ बेचबिखन हुन नपरोस्, ओसार पसार र बेचबिखन भएर ऊ बेचिनु नपरोस् भन्ने खालको चाहिँ बनाउन हामीले सकौँ। यसमा सहकार्य गर्ने र हातेमालो गर्ने गरी कीर्तिपुर नगरपालिका चाहिँ अगाडि बढ्छ। यहाँहरूलाई म धन्यवाद दिन्छु नगरपालिकाको तर्फबाट। नेपालको कानुनले 18 वर्ष मुनिकालाई बालबालिका
र विवाह योग्य उमेर 20 वर्षपछि भनेर तोकेको छ। तसर्थ 20 वर्षभित्र गरिने विवाह गैर कानुनी हो। 20 वर्ष अगाडि गरिने विवाहका थुप्रै खराबीहरू छन्। आमा र शिशुको मृत्युदर बढ्न सक्दछ। विवाह गरेका बालबालिकाले पढाइलाई बिचैमा छोड्नुपर्ने हुन सक्दछ। यौन तथा प्रजनन स्वास्थ्यमा असर पर्दछ। बहुविवाह र सम्बन्ध विच्छेदका घटनाहरू बढ्छन्। लैङ्गिक र यौन हिंसा बढ्छन्। विवाह गरेका बालबालिकाको समग्र विकासमा बाधा पुग्दछ। 20 वर्ष अगाडि विवाह गरेमा मुलुकी अपराध संहिता ऐन 2074 को दफा 173 आकर्षित हुन्छ। यो कानुन अनुसार यदि बाल विवाह भएमा विवाह स्वतः बदर हुन्छ र कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म जेल र 30,000 रुपियाँसम्म जरिवाना हुनेछ। बाल विवाह कानुनी र सामाजिक अपराध हो। त्यसैले बाल विवाहको अन्त्यका लागि हामी सबैजना सचेत बनौँ। बालबालिकालाई पनि मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हुन सक्छन्। अरू रोगहरू जस्तै मानसिक स्वास्थ्य समस्याको पनि सजिलो उपचार हुन सक्छ। यदि समयमै उपचार गरिएन भने यसले बालबालिका तथा किशोर किशोरीको शारीरिक मानसिक मात्र नभई सामाजिक व्यवहारमा समेत असर पुर्याउँछ। यसैले बालबालिका विद्यालय जानु नमानेमा, धेरै चकचक गरेमा, उमेर अनुसार मानसिक विकास नभएमा, धेरै रिसाउने र झगडा गर्ने गरेमा, दैनिक कामहरूमा ध्यान नदिएमा, डराउने, आत्तिनी र बेहोस हुने भएमा तुरुन्तै मानसिक स्वास्थ्य परामर्शदाता वा बाल मनोचिकित्सकसँग सम्पर्क गर्नुहोस्। कान्ति बाल अस्पतालको बालबालिका तथा किशोर किशोरी मनोरोग विभागको पैसा नलाग्ने फोन 166001 10666 वा बाल हेल्पलाइनको 1098 मा सम्पर्क गर्नुहोस्। बालबालिकाको मानसिक स्वास्थ्यप्रति सचेत रहौँ। तपाईँ अहिले कार्यक्रम बाल सरोकार हेरिरहनु भएको छ अनि तपाईँसँगै छु म प्रमिला मानन्धर। केही बेर अगाडि हामीले महिला बालबालिका तथा बेचबिखन विरुद्ध सहकर्मी समूह नेपाल एटविनले सिभिन नेपालसँगको सहकार्यमा स्थानीय निकायहरूलाई अहिले हस्तान्तरण गरिरहेको नमुना नीति पत्रलाई समेटेर केही सानो सामग्री प्रस्तुत गरेका थियौं। हालसालै मात्रै यो कीर्तिपुर नगरपालिकाका उपमेयर सरस्वती खड्कालाई यो सुझाव पत्र हस्तान्तरण गरिएको थियो र यही सन्दर्भमा हामीले एउटा सानो सामग्री तयार पारेका थियौं। अब कार्यक्रममा हामी अगाडि बढ्दैछौं बहिनी सगुन भेटवालले तयार पार्नु भएको यो कवितासँगै। एक नयाँ विडम्बना। एक दिन आमाले भन्नुभयो विश्वव्यापी महामारी नेपालमा पनि भित्रियो अरे। डर र त्रास फैलदै गर्दा अब विद्यालय पनि बन्द हुन्छ अरे। केही दिन बिदा हुने सुन्दा सुरुमा त मन फुरुङ्ग भयो, तर हप्तौंसम्म पनि विद्यालय नखुल्दा खुसीको अनुभूति हराएर गयो। झनै एक दिन रेडियोमा खबर सुन्दा त अचम्मै लाग्यो। शहरमा सबै विद्यालय अनलाइन चल्न थाल्यो। घरमा मुस्किलले एउटा फोन हुने हाम्रो स्मार्टफोन किन्नुपर्ने सोचले नै गाल्यो। गाउँमा न त स्मार्टफोन छ न त इन्टरनेट नै। एक छाक जोहो गर्न पनि गाह्रो छ यहाँ सधैँझै। यस्तोमा अनलाइन शिक्षा त हो टाढाको सोच, भइरहेको बोझमाथि थपिने एउटा नयाँ बोझ। यस्तोमा झनै बढ्दैछ आफ्नो भविष्यको चिन्ता। राम्रो शिक्षा आर्जन गर्न पनि कस्तो कठिनता। अनलाइन शिक्षाको पहुँच बढाएर वा अरू कुनै विकल्प खोजी अघि बढ्नु छ अब आफ्नो सुनौलो भविष्य रोजी। अहिले नै हो सबै सरकार, समाज र परिवारले पूरा गर्नुपर्ने आफ्नो जिम्मेवारी। गुणस्तरीय शिक्षाको हाम्रो अधिकार सुनिश्चित गरिदिए हुने थियौं हामी निकै आभारी। यो सँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको आजको अङ्कको अन्त्यमा आएका छौं। यतिन्जेल हामी सँगै रहिदिनु भएकोमा धेरै धन्यवाद। अनि आज हामीले समेटेका विषयवस्तुहरूबारे केही सुझाव सल्लाह भएमा हामीलाई इमेल गर्न सक्नुहुन्छ। अनि युट्युबको हाम्रो च्यानल सिभिन बाल सरोकार सब्स्क्राइब गर्न सक्नुहुन्छ। अनि सब्स्क्राइब गरिसकेपछि सँगैको बेल आइकन दबाउन नभुल्नुहोला।
हाम्रा कार्यक्रमहरू हेरिसकेपछि मन परेमा कृपया लाइक गरिदिनुहोला, शेयर गरिदिनुहोला। कार्यक्रमबारेका विचारहरू कमेन्ट गर्न सक्नुहुन्छ। अब अर्को साता अरू नै विषयवस्तुसहित हामी फेरि फर्कनेछौँ। त्यतिन्जेलसम्मका लागि सबै साथीहरूसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार। अधिकार हामी सबैको सरोकार।